अब हेरौं हामी प्राइमरी हेल्थ केयर को कन्सेप्ट हेरौं हैन। अब यो प्राइमरी हेल्थ केयर भनेको के हो भन्ने कुरा हो। प्राइमरी हेल्थ प्राइमरी भनेको फर्स्ट है इनिशियल सुरुको बेसिक हो के यो बेसिक हो। तर अब यसमा पनि पृष्ठहरु छ अब तपाईहरुले पढ्दा थाहा पाउनुहुन्छ। यसमा के भन्छ भनेपछि 1978 मा एउटा वर्ल्ड हेल्थ एसेम्ब्ली हेल्ड भएको थियो हैन 1978 मा। त्यसले एउटा घोषणा गर्यो। त्यसले के गर्यो भनेपछि Health for all by year 2000 भनेर एउटा गोल सेट गर्यो है। त्यो कसले गर्यो त वर्ल्ड हेल्थ एसेम्ब्लीले 1978 मा है। र अर्को 1978 के सेप्टेम्बर 6 टु 12 मा इन्टरनेशनल हेल्थ कन्फरेन्स अन प्राइमरी हेल्थ केयर भनेर यो चाहिँ इन्टरनेशनल कन्फरेन्स अन प्राइमरी हेल्थ केयर भनेर अल्माटा काजाकिस्तानमा भयो है। यो सोधिराख्नु हुन्छ ल यो नाम सुन्दाखेरि पनि क्याची भएर होला। अल्माटा काजाकिस्तानमा इन्टरनेशनल कन्फरेन्स अन प्राइमरी हेल्थ केयर भनेर 1978 मा भयो है। र त्यसले के भन्यो भनेपछि यो प्राइमरी हेल्थ केयरलाई चाहिँ डिफाइन गर्यो के। त्यसले कसरी डिफाइन गर्यो भनेपछि एसेंशियल हेल्थ केयर बेस्ड अन प्रैक्टिकल सक्सेसफुली साउंड है एन्ड सोशियली एक्सेप्टेबल मेथड्स एन्ड टेक्नोलोजी made universally acceptable to individual and family in the community through full participation and at cost of country and communities can afford भनेर यसले सेल्फ रिलायन्स र सेल्फ डिटर्मिनेसन स्पिरिट राखेर हुने जुन हेल्थ केयर छ त्यसलाई हामी प्राइमरी हेल्थ केयर भनेर भन्छौं भन्यो है। यो लामो सेन्टेन्स छ। लामो सेन्टेन्स भए पनि यो बुझ्नै पर्छ है त यो प्राइमरी हेल्थ केयर को डेफिनेसन कसरी गरेको थियो भनेर बुझ्नै पर्छ। यो चाहिँ कसरी डिफाइन गर्यो प्राइमरी हेल्थ केयर लाई भनेपछि एउटा एसेंशियल हेल्थ केयर हो रे है जुन प्र्याक्टिकल छ साइन्टिफिकली पनि करेक्ट छ साउन्ड छ र त्यहाँको सोसाइटीको पपुलेसनलाई पनि एक्सेप्टेबल छ है। अब त्यो कसरी अचिभ गर्ने भनेपछि त्यही कम्युनिटीको मान्छेको त्यही कम्युनिटीको इकोनोमिक्स को युज गरेर हैन त्यसलाई एफोर्ड गर्न सक्ने युज गरेर अनि उनीहरु आफ्नै सेल्फ रिलायबल भनेको आफ्नै खुट्टामा टेकेर आफ्नै डिटर्मिनेसन उनीहरुले अचिभ गर्ने गरी जुन हेल्थ केयर प्रोवाइड गरिन्छ त्यसलाई हामीले प्राइमरी हेल्थ केयर भन्छौं भन्ने त्यसरी छिटोमा त्यसरी डिफाइन गर्यो है। अब यो किन इम्पोर्टेन्ट छ प्राइमरी हेल्थ केयर भनेपछि यो चाहिँ गभर्नमेन्टको हेल्थ केयर सिस्टमको एउटा बेसिक हो र यसले चाहिँ हेल्थ केयर सानो सानो अचिभमेन्टबाट धेरै पुश गर्छ है धेरै पुश गर्छ। कसरी गर्छ पुश भनेपछि यसले यसको हेरौं त कन्सेप्ट कस्तो रहेछ भने प्र्याक्टिकल छ रे है प्र्याक्टिकल कुराहरु मात्रै दिन्छौं रे हामी। साइन्टिफिकली एकदमै करेक्ट कुराहरु छ है काम चलाउने भन्दैमा हामीले अनप्रुभन कुराहरुलाई सपोर्ट गरेको छैन। साइन्टिफिक कुरा नै भनेको मोडर्न मेडिसिन नै सप्लाई गर्न खोज्या छ यसले। कम्युनिटीको पार्टिसिपेसन छ उनीहरुको एक्सेप्टेन्स छ। कम्युनिटीको पार्टिसिपेसन भयो भने अब्भियसली के हुन्छ कम्युनिटीको पार्टिसिपेसन भयो भने अब्भियसली उनीहरुले त्यसलाई के गर्छ त आफ्नो भन्ने बुझ्छ नि त ओनरशिप हुन्छ नि त है। ओनरशिप हुनेबित्तिकै के हुन्छ ओनरशिप हुनेबित्तिकै उनीहरु त्यसलाई चाहिँ सुधार गर्न अथवा त्यसलाई चाहिँ टिकाउनको लागि रोल प्ले गर्छ है। त्यो भएर यो इम्पोर्टेन्ट छ। ल हेरौं के रहेछ त नेपालमा चाहिँ के भइरहेछ भनेपछि नेपालले पनि प्राइमरी हेल्थ केयर को कन्सेप्टमा साइन गर्यो है। नेपालले पनि प्राइमरी हेल्थ केयर कन्सेप्टमा साइन गर्यो र त्यसपछि यसले प्राइमरी हेल्थ केयर इम्प्लिमेन्टेसन को लागि अगाडि कुरा पनि बढायो है। 2046 पछि उले प्राइमरी हेल्थ केयरलाई झन् फास्ट बनाएर लग्न खोज्यो र नेपालले जुन फर्स्ट नेशनल हेल्थ पोलिसी बनाएको थियो त्यो पनि प्राइमरी हेल्थ केयरकै कन्सेप्टमा टिकेर बनाएको थियो है। त्यसले पनि के गरेको थियो प्राइमरी हेल्थ केयर कै कन्सेप्टमा टिकेर फर्स्ट नेशनल हेल्थ पोलिसी डेभलप गरेको थियो। त्यसरी फर्स्ट नेशनल हेल्थ पोलिसी डेभलप गरिसकेपछि नेपाल सरकारले पनि पहिला श्री 5 को सरकार थियो होला त्यसले पनि के गर्यो प्राइमरी हेल्थ केयरलाई एक्सेप्ट गरेको है। ल अब कुरा गरौं प्रिन्सिपल्स अफ प्राइमरी हेल्थ केयर भन्ने है त। प्राइमरी हेल्थ केयर को प्रिन्सिपल के हो हामीले अघि भनेकै डेफिनेसनमा छ है यो कुराहरु तर त्यसलाई नै हामीले पोइन्टमा राखेको है। चारटा हो यो प्रिभेन्सन त्यति लिदैन है चारटा पोइन्टलाई लिन्छ। इक्विटेबल डिस्ट्रिब्युसन सबै मान्छेले चाहिँ उनीहरुको नीड अनुसारको पाउनु पर्यो है कम्युनिटी पार्टिसिपेसन तिनै मान्छेहरुको एंगेजमेन्टले हुने हो इन्टरसेक्टरल कोलाबोरेसन अथवा कोअर्डिनेसन भनेको कम्युनिटीमा त दुई तीन थरी अथवा अझै बढी थरी अर्गनाइजेसनहरु सोसाइटीहरु भनौं गभर्नमेन्टको नन गभर्नमेन्टको होस् मान्छेहरुको होस् त्यो डिफरेन्ट थरी पपुलेसन भनौं डिफरेन्ट अर्गनाइजेसनहरु भनौं अथवा डिफरेन्ट एन्टिटीहरु होला नि त्यो सबैको कोलाबोरेसन हुनु पर्यो है अनि त्यसपछि एप्रोप्रिएट टेक्नोलोजी मोडर्न टेक्नोलोजी किनभने मोडर्न मेडिसिनलाई नै प्रुभन मेडिसिनको फर्म दिएको छ त्यही भएर एप्रोप्रिएट टेक्नोलोजीलाई पनि यसले एउटा आफ्नो प्रिन्सिपलमा लिएको छ है यसको प्रिन्सिपल भयो या त्यसपछि अब एलिमेन्ट्सको कुरा आउँछ हैन एलिमेन्ट्स अफ PSC भनेर आउँछ यो पनि हाम्रो एग्जाममा सोधिराको हुन्छ है यो यो प्रिन्सिपल्स र एलिमेन्ट्स चाहिँ एग्जाममा मज्जाले सोधिराको हुन्छ रिपिटेडली सोध्छ तपाईहरुको रिटन एग्जामहरुमा भाइभाहरुमा पनि सोध्छ र एमसीक्यू मा पनि यहाँबाट मिलाएर सोध्न सक्छ है त व्हिच अफ द फलोइङ इज नट भनेर सोध्न सक्छ त व्हिच अफ द फलोइङ इज भनेर पनि सोध्न सक्छ इज नट भनेर सोध्न सजिलो हुन्छ जस्तो धेरै भाग लिस्टमा ल अब एलिमेन्ट्स को कुरा गर्दाखेरि Education concerning prevailing health problems right त्यहाँको मेन हेल्थ प्रब्लम के हो त्यसको लागि चाहिँ एजुकेसन गर्नु पर्यो भन्ने कुरा हैन त्यसलाई प्रिभेन्सन गर्न कन्ट्रोल गर्न अब त्यसपछि सेकेन्ड भनेको प्रमोसन अफ फुड सप्लाई एन्ड न्यूट्रिसन है फुड एन्ड न्यूट्रिसनको कुरा गर्छ यसले थर्ड मा चाहिँ water and sanitation right water and sanitation को कुरा गरेको छ त्यसपछि maternal child health including family planning है यो फुल बुझ्नु पर्छ होला हामीले नेमोनिक्स याद गर्दाखेरि आदि मात्र याद गर्छौं है तर फुल मा चाहिँ के छ त maternal child health सँगै immunization लाई पनि इन्क्लुड गरेको छ अर्को चाहिँ के रे family planning लाई पनि इन्क्लुड गरेको छ अर्को भनेको immunization को कुरा चाहिँ मेजर जो एन्डेमिक अथवा मेजर इन्फेक्सियस डिजीज छ त्यसको अगेन्स्टमा भनेको छ सबै इम्युनाइजेसन छैन है कति धेरै डिजीजको लागि इम्युनाइज गर्न मिल्छ सबैको लागि हैन मेजर डिजीजको लागि त्यसपछि एन्डेमिक डिजीजको लागि चाहिँ छुट्टै प्रिभेन्सन एन्ड कन्ट्रोल मेकानिजम ओके त्यसपछि एप्रोप्रिएट ट्रिटमेन्ट अब ज्या जुन कमन डिजीजहरु हुन्छ र इन्जुरीजहरुको चाहिँ एप्रोप्रिएट ट्रिटमेन्टको कुरा हो र प्रोभिजन अफ इसेंशियल ड्रग चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा हो अहिले मेन्टल एन्ड डेन्टल हेल्थ पनि PSC मा इन्क्लुड गर्न खोजिराको छ है किनभने मेन्टल हेल्थ पनि एकदमै एपिडेमिक छ र डेन्टल हेल्थ पनि नेग्लेक्टेड जस्तो छ त्यही भएर PSC मा चाहिँ अहिले रिसेन्टली इन्क्लुड गर्न खोजिराको छ अदरवाइज यो 8 वटा चाहिँ एलिमेन्ट छ PSC हो अब एलिमेन्ट्स भन्ने एउटा नेमोनिक्स नै छ है तपाईहरुले पढ्नु भएको पनि होला एलिमेन्ट्स भन्ने छ हैन ई भनेको एजुकेसन है एल भनेको लोकली एन्डेमिक डिजीज ओके एल भनेको लोकली एन्डेमिक डिजीज अर्को ई भनेको चाहिँ इसेंशियल ड्रग्स है अर्को ई भनेको इसेंशियल ड्रग एम भनेको म्याटर्नल एन्ड चाइल्ड हेल्थ इन्क्लुडिङ फ्यामिली प्लानिङ है इन्क्लुडिङ फ्यामिली प्लानिङ अर्को ई भनेको चाहिँ यो इम्युनाइजेसन को EPI है नेपालमा EPI थियो नि एक्सटेन्डेड प्रोग्राम अन इम्युनाइजेसन भन्ने थियो हैन त हो त्यसकै ई चाहिँ यो हो त अर्को ई हो अनि त्यसपछि ELEMEN अब N भनेको चाहिँ न्यूट्रिसन भनेको फुड एन्ड न्यूट्रिसन को कुरा हो अनि त्यसपछि T भनेको ट्रिटमेन्ट अफ कमन डिजीज एन्ड इन्जुरीज र लास्ट मा चाहिँ S भनेको स्यानिटेसन भनेको सेफ वाटर एन्ड स्यानिटेसन त्यसको पनि एडिक्वेट सप्लाई ओके के रहेछ त नेमोनिक्स एलिमेन्ट्स नै रहेछ हैन एसेंशियल ड्रग्स लोकल एन्डेमिक डिजीज एजुकेसन अनि त्यसपछि म्याटर्नल एन्ड चाइल्ड हेल्थ त्यसपछि इम्युनाइजेसन न्यूट्रिसन र स्यानिटेसन भनेर हामीले एलिमेन्ट्स नै नेमोनिक याद गरेर एलिमेन्ट्स अफ PSC याद गर्ने